आज मैले तपाईँहरूको लागि भनेर चाहिँ फेरि पनि केही एकदमै इम्पोर्टेन्ट चित्रसहित केही मिनिङहरू चाहिँ लिएर आइसकेको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला है त। अब सुरुमा तपाईँहरूले चाहिँ स्क्रिनमा देखिसक्नु भएको छ यहाँनिर स्विप्ता भन्छ। स्विप्ता भनेको चाहिँ सजिलो हुनु है, स्विप्ता भनेको चाहिँ सजिलो हुनु। यहाँनिर मैले तपाईँहरूलाई चाहिँ यो चित्रमा दिएको छ, यो भनेको चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ चित्रमा सोधिएको हुन्छ। त्यही भएको कारणले मैले चित्रसहित मिनिङहरू चाहिँ राखेर आएको छु, तपाईँहरूलाई चाहिँ मिनिङ सम्झिन पनि सजिलो हुन्छ। स्विप्ता भनेको चाहिँ सजिलो हुनु। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै सजिलो खालको चाहिँ हिसाब देखाएको छ बोर्डमा, 1+1 त्यहाँनिर चाहिँ दिएको छ, एकदमै सजिलो छ भनेर चाहिँ यो बाबु चाहिँ एकदमै त्यहाँनिर चाहिँ खुसी भइराखेको छ। स्विप्ता भनेको चाहिँ सजिलो हुनु, यसरी तपाईँहरूलाई चाहिँ चित्रमा बुझाउन खोजेको हुन्छ। चित्रलाई ध्यान दिएर बुझ्नुहोला। अब त्यस्तै अर्को रहेको छ अरेप्ता भन्छ। अरेप्ता भनेको चाहिँ गाह्रो हुनु है। अगाडि सजिलो खालको हिसाब दिएको थियो, अहिले चाहिँ अरेप्ता गाह्रो हुनु, एकदमै गाह्रो खालको चाहिँ यहाँनिर हिसाब दिएको छ। देख्न सक्नुहुन्छ एकदमै गाह्रो खालको हिसाब दिएको छ यो मान्छेले चाहिँ यहाँनिर एकदमै गाह्रो खालको हिसाब भएर त्यसको फेस देख्न सक्नुहुनेछ। फेसको एक्सप्रेसन कस्तो रहेको छ सजिलो तरिकाले चाहिँ बुझिसक्नु भएको छ। अरेप्ता भनेको चाहिँ गाह्रो हुनु है त। त्यहाँनिर चित्रमा पनि तपाईँलाई चाहिँ सजिलो तरिकाले चाहिँ बुझाउन खोजेको छ। चित्रलाई पनि ध्यान दिएर हेर्नुहोला, चित्रले के भन्न खोजेको छ सम्पूर्ण कुराहरू चाहिँ बुझ्नुहोला। र मैले पनि तपाईँलाई चाहिँ बुझाउने प्रयास गरेको छु। भिडियो कस्तो लाग्छ, तपाईँलाई चाहिँ राम्रो लाग्छ भने एउटा मिठो कमेन्ट पनि गरिदिनुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। त्यस्तै अर्को रहेको छ खोङ्बु आधा भन्छ। खोङ्बु आधा भनेको चाहिँ अध्ययन गर्नु है। खोङ्बु आधा भनेको चाहिँ अध्ययन गर्नु। यहाँनिर चाहिँ यो एकदमै सिम्पल खालको चित्र रहेको छ, सबैजना साथीहरूले बुझिसक्नु भएको छ। यहाँनिर चाहिँ यो मान्छेले देख्न सक्नुहुन्छ सरी यो केटीले चाहिँ अध्ययन गरिराखेकी छ। खोङ्बु आधा भनेको चाहिँ अध्ययन गर्नु। अब त्यस्तै अर्को रहेको छ यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ साजनुल छात्ता भन्छ, शब्दकोश खोज्नु भनेर लेखेको छ अथवा तपाईँले चाहिँ डिक्सनेरी पढ्नु भनेर चाहिँ सम्झिनुहोला। साजन भनेको चाहिँ डिक्सनेरी र छात्ता भनेको चाहिँ खोज्नु भन्ने पनि अर्थ लाग्छ, तर साजनोल छात्ता भनेको चाहिँ डिक्सनेरी पढ्नु अथवा शब्दकोश पढ्नु भनेर चाहिँ सम्झिनुहोला। त्यस्तो गर्नुभयो भने पनि सजिलो हुन्छ। यदि तपाईँहरूलाई चाहिँ शब्दकोश खोज्नु नै पढ्नुहुन्छ भने त्यो पनि पढ्न सक्नुहुनेछ है त। देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ साजन पनि लेखिदिएको छ, साजन अगाडि राखेर त्यहाँनिर चाहिँ मजासँग एकदमै पढिराखेकी छ यो केटीले। त्यही चित्र तपाईँहरूलाई चाहिँ देखाएको छ। साजनोल छात्ता भनेको चाहिँ शब्दकोश खोज्नु अथवा डिक्सनेरी पढ्नु भन्ने अर्थ लाग्छ। अब त्यस्तै अर्को रहेको छ यहाँनिर भन्छ हाकओने थानिदा भन्छ, इन्स्टिच्युट धाउनु अथवा इन्स्टिच्युट जानु है। थानिदा भनेको चाहिँ विशेष गरेर चाहिँ जाने आउने ठाउँमा चाहिँ थानिदाको प्रयोग गरिन्छ। तपाईँहरू चाहिँ बिहान जानुहुन्छ साँझ फर्किनुहुन्छ भने त्यस्तो ठाउँमा थानिदाको प्रयोग गरिन्छ। सबैजनाले साथीहरूले चाहिँ थाहा पाइसक्नु भएको छ होला। हाकओने थानिदा भनेको चाहिँ इन्स्टिच्युटमा धाउनु अथवा जानु, त्यसरी सम्झिनु होला। यहाँनिर देख्न सक्नुहुनेछ यिनीहरू चाहिँ इन्स्टिच्युटमा गएका छन्। यहाँनिर चाहिँ हाकवन लेखिदिएको छ, यो हाकवनको चाहिँ बिल्डिङ रहेको छ। तपाईँहरूलाई चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ यो मिसले चाहिँ पढाइराखेको पनि त्यहाँनिर चित्र देखाएको छ सजिलो तरिकाले। अब यहाँनिर एकदमै इम्पोर्टेन्ट दुईवटा शब्द रहेका छन्। मोसे थ्यानमा पनि तपाईँहरूलाई चाहिँ एकदमै एकदमै सोधिएको हुन्छ। यहाँनिर भन्छ एसुप हादा भन्छ, पाठको तयारी गर्नु अथवा पूर्व तयारी गर्नु है। तपाईँहरूले चाहिँ भोलि पढ्ने पाठ छ भने तपाईँ आज नै तपाईँहरूले चाहिँ पढेर जानुहुन्छ भने त्यसलाई चाहिँ एसुप हादा, एकदमै इम्पोर्टेन्ट। मोसे थ्यानमा धेरैभन्दा धेरै सोधिएको हुन्छ, फिन खानेमा पनि एकदमै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। जस्तै तपाईँहरूले चाहिँ अब कोरियन भाषाको जुन बुक रहेको छ, हाम्रो बुकको चाहिँ तपाईँहरूले चाहिँ भोलि पढ्ने च्याप्टरको मिनिङहरू चाहिँ आज नै पढ्नुहुन्छ भने त्यस्तो भनेको चाहिँ एसुप हादा, भोलि पढ्ने पाठको कुराहरू चाहिँ आज नै हामीले चाहिँ के गर्नु, पूर्व तयारी गर्नु। माथि पनि तपाईँहरूलाई चाहिँ चित्रमा पनि देखाइदिएको छ, देख्न सक्नुहुनेछ। अझे भनेको चाहिँ हिजो, हिजो भनेको चाहिँ एक पाठ पढेछन्। ओनुल भनेको चाहिँ आज, आज भनेको चाहिँ दुई पाठ पढेछन्। र नेइल भनेको चाहिँ भोलि, तिन पाठ पढ्न लागिरहेका छन्। र भोलिको लागि यो केटीले चाहिँ पूर्व तयारी गरिराखेकी छ, यहाँनिर बुकमा पनि लेखिदिएको छ, सजिलो तरिकाले बुझिसक्नु भएको छ। एसुप हादा भनेको चाहिँ पूर्व तयारी गर्नु अथवा पाठको तयारी गर्नु। पाठको तयारी गर्नुभन्दा पनि तपाईँहरूले चाहिँ पूर्व तयारी गर्नु भनेर सम्झिनु भयो भने सजिलो हुन्छ। तपाईँहरूलाई चाहिँ रेड चिन्ह लगाइदिएको छ। यस्तो खालको चित्रहरू चाहिँ धेरैभन्दा धेरै सोधिन्छ है साथीहरू, ख्याल गर्नुहोला। मैले तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट बेसिक पनि रहेका छन् तर एकदमै इम्पोर्टेन्ट रहेका छन्, धेरै झुक्काउने चित्र पनि रहेका छन्, ख्याल गर्नुहोला। एसुप हादा भनेको चाहिँ पूर्व तयारी गर्नु, भोलिको लागि यो केटीले चाहिँ पूर्व तयारी गरिराखेकी छ।
अब यहाँनिर अर्को रहेको छ, त्यसैको अर्को रहेको छ है त। यहाँनिर भन्छ फोक्सु भादा, भन्छ फोक्सु भादा भनेको चाहिँ दोहोर्याउनु है। पहिला पढेको कुरालाई हामीले चाहिँ रिपिट गऱ्यौँ अथवा दोहोऱ्यायौँ भनेको चाहिँ फोक्सु भादा। जस्तै माथि देख्न सक्नुहुन्छ, अगाडि यहाँ लगाएको थियो गोलो भने अहिले कहाँ लगाएको छ, अगाडि लगाएको छ, अझैकोमा लगाएको छ। हिजो पढेको पाठलाई हामीले चाहिँ आज रिपिट गर्छौँ भने त्यो भनेको चाहिँ फोक्सु भादा, दोहोऱ्याउनु, दोहोऱ्याएर पढ्नु है। अब यहाँनिर चाहिँ अझैमा लगाएको छ, हिजोमा लगाएको छ, वनुलमा पनि छैन, नेइलमा पनि छैन। त्यही भएको कारणले यहाँनिर चाहिँ यसले पहिले नै पढिसकेको पाठलाई के गरेको छ, रिपिट गरिराखेको छ। फोक्सु भादा भनेको चाहिँ दोहोऱ्याउनु है त। यसरी तपाईँहरूले चाहिँ सम्झिनुपर्ने हुन्छ। यी दुईवटा शब्द रहेका छन् अगाडिको र यो शब्द, एकदमै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै मोसे थ्यान र फिन खानेमा युज भएको हुन्छ, ख्याल गर्नुहोला। अब त्यस्तै म अर्कोमा आइसकेको छु, यहाँनिर ध्यान दिएर हेर्नु होला। यहाँनिर भन्छ इन्थरनेट खाँगुइरुल थुत्ता, भन्छ इन्टरनेटमा व्याख्या चाहिँ यहाँनिर चाहिँ अलिक फरक लेखेको छ है त। तपाईँहरूले चाहिँ इन्टरनेटद्वारा चाहिँ क्लास लिनु भनेर सम्झिनु होला। यो तपाईँहरूले चाहिँ यसलाई यताको हटाइदिनु, तपाईँहरूले चाहिँ इन्टरनेटद्वारा अथवा इन्टरनेटबाट चाहिँ क्लासहरू चाहिँ लिनु भनेर चाहिँ सम्झिनु होला, सजिलो हुन्छ। यसले चाहिँ इन्टरनेटबाट चाहिँ यहाँनिर क्लासहरू चाहिँ लिइराखेको छ, खाँगुइरुल थुत्ता क्लास लिनु भन्ने अर्थ लाग्छ है त। यसरी सम्झिनु होला, यसलाई काट्नु होला तपाईँहरूले चाहिँ, मैले भनिदिएको छु त्यसरी सम्झिनु भयो भने सजिलो हुन्छ। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ सिडीरुल थुत्ता, भन्छ सिडी सुन्नु। यहाँनिर चाहिँ सिडी बजाइराखेको छ, सिडी बजाएर चाहिँ सुनिराखेको छ यो मान्छेले, एकदमै सजिलो रहेको छ। सिडी अगाडि स्क्रिनमा देखिसक्नु भएको छ, सिडीरुल थुत्ता भनेको चाहिँ सिडी सुन्नु। त्यस्तै अर्कोमा आइसकेको छु, तारा हादा, भन्छ तारा हादा भनेको चाहिँ पछ्याउनु है। तारा हादा भनेको चाहिँ पछ्याउनु अथवा सँगै भन्नु। जस्तै तपाईँहरूले चाहिँ सरले चाहिँ अब कोरियन भाषाको जुन मिनिङहरू हुन्छ त्यति कहिले कोरियन भाषाको मिनिङ चाहिँ पढाइराख्नु भएको हुन्छ, त्यतिखेर चाहिँ हामीलाई चाहिँ सरहरूले चाहिँ भन्दाखेरि हामी मिनिङहरूलाई चाहिँ पछ्याउँछौँ अथवा मिनिङलाई चाहिँ सँगै भन्यौँ भने त्यो भनेको चाहिँ के हो, तारा हादा है। यहाँनिर चाहिँ यसले के गरेको छ भने सिडीलाई सुनेको छ, सिडीलाई सुनेर यसले चाहिँ पछ्याइराखेको छ, देख्न सक्नुहुन्छ यहाँनिर लेखेको छ यो कुरालाई चाहिँ पछ्याइराखेको छ। अगाडिको चित्र र यो चित्र स्याम स्याम रहेको छ, यहाँनिर मात्र यो फरक छ, अगाडिको चित्रमा यो दिएको थिएन, यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै ख्याल गर्नुहोला, तारा हादा भनेको चाहिँ पछ्याउनु अथवा सँगै भन्नु, अगाडि सिडीरुल थुत्ता थियो सिडी सुन्नु, यदि यो दिएको छैन, यसरी यो दिएको छैन भने, यति मात्रै छ भने सिडीरुल थुत्ता सिडी सुन्नु, यदि त्यो दिएको छ भने तारा हादा पछ्याउनु, किनकि यसले चाहिँ यहाँनिर चाहिँ यो सिडीद्वारा सुनेर पछ्याइराखेको छ, यसरी बुझ्नु होला। अब त्यस्तै अर्को रहेको छ, इरुल खुवादा, भन्छ काम खोज्नु। इरुल खुवादा भनेको चाहिँ काम खोज्नु, यहाँनिर चाहिँ चित्र छैन है त, एकदमै इम्पोर्टेन्ट शब्द, ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ, यहाँनिर पनि चित्र छैन, यहाँनिर पनि ख्याल गर्नुहोला। यहाँनिर भन्छ थोमी थोइदा, भन्छ सहयोग गर्नु है। थोमी थोइदा भनेको चाहिँ सहयोग गर्नु। अब त्यस्तै अर्को रहेको छ, फिसुत थादा, भन्छ उस्तै हुनु। फिसुत थादा भनेको चाहिँ उस्तै हुनु। इहे हादा, भन्छ इहे हादा भनेको चाहिँ बुझ्नु। इहे हादा भनेको चाहिँ बुझ्नु। र साथीहरू अब फेरि पनि आयो है त, मिनिङहरू चाहिँ यहाँनिर फेरि पनि चित्रसहित आएको छ। यहाँनिर भन्छ ख्योयुङ, भन्छ ख्योयुङ भनेको चाहिँ शिक्षा पनि हुन्छ, तालिम पनि हुन्छ, दुवै सम्झिनु होला। यहाँनिर चाहिँ यसले चाहिँ कोरियन भाषाको चाहिँ शिक्षा अथवा कोरियन भाषाको तालिम दिइराखेकी चाहिँ देख्न सक्नुहुन्छ, कोरियन भाषा बोर्डमा लेखिएको छ है त, यसरी सम्झिनु होला। र त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ ख्वाजङ, भन्छ ख्वाजङ भनेको चाहिँ कोर्स अथवा पाठ्यक्रम। ख्वाजङ भनेको चाहिँ कोर्स अथवा पाठ्यक्रम। यहाँनिर देख्न सक्नुहुन्छ यो यहाँनिर चाहिँ कोर्सहरू देखाइएको छ, जस्तै हाङ्गुक खेउ ख्वाजङ लेखेको छ है, त्यस्तै यहाँनिर चाहिँ अब यो आधारभूत, त्यस्तै माध्यमिक है उच्च, त्यहाँनिर चाहिँ देखाएको छ, त्यसरी देखेको छ। खम्फ्यु थ खेयुक लेखेको छ, त्यसरी तपाईँहरूलाई चाहिँ कोर्सहरू चाहिँ देखाइएको छ, माथि ध्यान दिएर हेर्नु होला। त्यस्तै अब अर्को रहेको छ, सुअप, भन्छ सुअप भनेको चाहिँ कक्षा। सुअप भनेको चाहिँ कक्षा अथवा यहाँनिर पाठ लेखेको छ, तपाईँहरूले चाहिँ कक्षा मात्रै भनेर सम्झिनु होला। यहाँनिर चाहिँ यहाँनिर कोरियन भाषाको क्लास चाहिँ लिइराखेका छन्, देख्न सक्नुहुन्छ स्क्रिनमा यो कोरियन भाषा पढिराखेका छन् यिनीहरूले है त, यसरी बुझ्नु होला। अब त्यस्तै म अर्कोमा आइसकेको छु, यहाँनिर भन्छ ख्वामोक, भन्छ ख्वामोक भनेको चाहिँ विषय है। ख्वामोक भनेको चाहिँ विषय, देख्न सक्नुहुन्छ विषयहरू चाहिँ यहाँनिर रहेका छन्, खम्फ्यू त रहेको छ, हाङ्गुक, त्यस्तै अर्को रहेको छ, अर्को रहेको छ, अर्को रहेको छ, यसरी तपाईँहरूले चाहिँ यो विषयहरू चाहिँ देखाएको छ। ख्वामोक भनेको चाहिँ विषय, एकदमै इम्पोर्टेन्ट है त, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नु होला, इल्चङ, भन्छ इल्चङ भनेको चाहिँ तालिका अथवा दैनिकी है।
इल्चङ भनेको चाहिँ तालिका अथवा दैनिकी यहाँनिर देख्न सक्नुहुन्छ। हाङ्गु क सुअब इल्चङ फ्यो भनेर चाहिँ देखाइएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 4 महिनाको चाहिँ 1 गतेदेखि 6 महिनाको 30 गतेसम्म रहेको छ। मेजु प्रत्येक हप्ताको चाहिँ युरिल भनेको छ, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। समय पनि देखाएको छ यहाँनिर चाहिँ, तालिका अथवा यो दैनिकी देखाएको छ। भन्नाले चाहिँ कोरियन भाषाको जुन क्लास रहेको छ त्यसको चाहिँ तालिका देखाएको छ, कहिलेदेखि कहिलेसम्म पढ्ने भन्ने कुरा र कुन बार पढ्ने भन्नाले कुन हप्तामा पढ्ने, हप्तामा कति पटक पढ्ने भनेर चाहिँ यहाँनिर चाहिँ देखाएको छ। मेजु प्रत्येक हप्ताको चाहिँ इरुइल आइतबार 3 बजेदेखि 5 बजेसम्म भनेर चाहिँ देखाएको छ। 4 महिनाको 1 देखि 6 महिनाको 30 गतेसम्म, यसरी बुझ्नु होला। अब त्यस्तै म अर्कोमा आइसकेको छु, यहाँनिर हेर्नु होला। खिगवान भन्छ, खिगवान भनेको चाहिँ विभाग अथवा संस्था है, खिगवान भनेको चाहिँ विभाग अथवा संस्था। तपाईँहरूले विभाग भन्दा पनि संस्था भनेर सम्झिनु होला, तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। यहाँनिर चाहिँ संस्था देखाएको छ, यहाँनिर देखाएको छ वेगुगिन खुलोजा सेन्थ भन्ने जुन संस्था रहेको छ त्यसको चाहिँ यहाँनिर चाहिँ माथि लेखिदिएको छ, यो संस्था रहेको छ खिगवान भनेको चाहिँ संस्था, यसरी सम्झिनु होला। त्यस्तै अर्को रहेको छ ख्योसिल भन्छ, ख्योसिल भनेको चाहिँ कक्षा कोठा, ख्योसिल भनेको चाहिँ कक्षा कोठा। स्क्रिनमा कक्षा कोठा मस्तसँग देखिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। पढाउने यहाँनिर बोर्ड रहेको छ, यता यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यो जुन टिभी रहेको छ, कम्प्युटर रहेको छ, यता यो बस्ने ठाउँहरू, बुकहरू झोलाहरू राख्ने ठाउँ रहेको छ। यसरी चाहिँ ख्योसिल कक्षा कोठा तपाईँलाई चाहिँ स्क्रिनमा देखाइदिएको छ। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ छागेकचुङ भन्छ, छागेकचुङ भनेको चाहिँ प्रमाणपत्र, छागेकचुङ भनेको चाहिँ प्रमाणपत्र। यहाँनिर चाहिँ उन्जन मेनचुङ देखाइएको छ, ड्राइभिङ लाइसेन्सको चाहिँ प्रमाणपत्र स्क्रिनमा देखाएको छ। सजिलो तरिकाले चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले चाहिँ यस्तो खालको देखायो भने। अब यहाँनिर चाहिँ एकदमै इम्पोर्टेन्ट शब्द रहेका छन्, 2 शब्द छन् तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने कुरा। खेगाङ भन्छ, खेगाङ भनेको चाहिँ कोर्सको सुरुवात अथवा सेमेस्टरको सुरुवात है, बुझ्नु होला। मैले 2 भनेको छु, जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। खेगाङ भनेको चाहिँ कोर्सको सुरुवात अथवा सेमेस्टरको सुरुवात। यहाँनिर चाहिँ सुरुवात कहिलेदेखि रहेको छ देखाइएको छ, अन्त्य यहाँनिर लेखाएको छ। अहिले भनेको चाहिँ बुझ्नुपर्ने कुरा के छ भने खेगाङ भनेको चाहिँ कोर्सको सुरुवात हो, सिजाक भनेर लेखिदिएको छ, रातो चिन्ह लगाएको छ, यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। इल्चङ फ्यो भनेर चाहिँ देखाएको छ, अन्त्य कहिले हुनेछ यहाँनिर देखाएको छ। अब तपाईँहरूले चाहिँ कोर्सको सुरुवात भनेर तपाईँहरूलाई चाहिँ अब यस्तो खालको चित्र दियो भने, माथिको मात्रै चित्र दियो, त्यसमा अप्सन फरक फरक राखिदिन्छ, खेगाङ पनि राखिदिन्छ, सबै अप्सन राख्छ। त्यस्तो बेला हेर्नु पऱ्यो, यसलाई हेर्नु पऱ्यो, रातो लगाएको कता छ के छ भनेर चाहिँ बुझ्नु पऱ्यो। यदि माथि लगाएको छैन, यता लगायो भने अप्सन फरक हुन्छ, त्यो कुरा बुझ्नु होला, त्यो अब आउँदैछ। अब त्यस्तै म अर्कोमा आइसकेको छु, अब यहाँनिर हेर्नु होला। यहाँनिर भन्छ छोङगाङ भन्छ, छोङगाङ भनेको चाहिँ सेमेस्टरको अन्त्य अथवा कोर्सको अन्त्य। यहाँनिर अहिले कहाँ लगाएको छ, तल लगाएको छ, कुत भनेको चाहिँ अन्त्य, सेमेस्टरको अन्त्य छोङगाङ, सिजाग भनेको चाहिँ सुरुवात, खेगाङ भनेको भए यदि माथि रातो लगाएको भए खेगाङ, यदि माथि लगाएको छैन तल रातो लगाएको छ भने छोङगाङ अन्त्य, यसरी बुझ्नुपर्ने हुन्छ। खेगाङ भनेको चाहिँ कोर्सको सुरुवात अथवा सेमेस्टरको सुरुवात, छोङगाङ भनेको चाहिँ कोर्सको अन्त्य अथवा के हो सेमेस्टरको अन्त्य। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। यसरी तपाईँहरूले चाहिँ यी मिनिङहरूलाई सम्झिनुपर्ने हुन्छ र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। खाम्सा हामीदा, धन्यवाद।